म चाहिँ कलेज भेली आएको थिएँ है। कलेज भेलीमा चाहिँ तपाईँको कलेज भेलीको यहाँको संस्थाहरूले चाहिँ हेड एन्ड होल र डिस्ट्रिक्ट दार्जिलिङ डिस्ट्रिक्ट हस्पिटल इडिन हस्पिटलबाट चाहिँ डक्टरहरू लिएको छ अरे, फिजिसियन पनि, तपाईँको आँखाको पनि र तपाईँको यो सुगरहरू टेस्ट गर्ने है, बिपीहरू चेक गर्ने र फ्री अफ कस्ट दबाईहरू पनि दिने अरे है, उहाँ लिएको छ अरे। र त्यहाँ त्यही म भिडियो गर्नु जाँदैछु है। र को डक्टर आएको रहेछ र के जाँच हुँदो रहेछ र के दिँदो रहेछ है, त्यसको बारेमा विस्तृत जानकारी दिनेछु है। भिडियोमा बसिरहनुहोस् है। त हामी चाहिँ कलेज भेली ग्राउन्ड आइपुग्यौँ है। परनिर चाहिँ आइकेएम चल्दो रहेछ, कलेज भेली ग्राउन्ड हो, आइकेएम चाहिँ यहाँ पर चल्दोरहेछ, फ्री आइकेएम अरे यहाँ चल्दो रहेछ। यो डाँडापाखा सबै कलेज भेली पर्छ नि पर्दा गाइस। कलेज भेली आएको बेलामा यहाँनिर फ्री आइकेएम हुँदो रहेछ है, त्यो पनि तपाईँहरूलाई देखाउनेछु है। यहाँनिर आएको रहेछ है यो फ्री आइकेएम है। अब यहाँनिर के फेसिलिटी रहेछ यो पनि सोधीखोजी गर्नेछ उहाँहरूलाई है। यहाँ चाहिँ तपाईँको बिपी चेक हुँदो रहेछ है, यहाँबाट चाहिँ तपाईँको यहाँ चाहिँ सुगर नाप्ने, रेन्डम सुगर नाप्ने रहेछ है, यहाँनिर बसेको रहेछ है। ब्लड डोनरहरू चाहिँ उहाँ बस्नुभएको छ है, यहाँनिर चाहिँ उस गरेर यहाँनिर चाहिँ डोनरहरू चाहिँ यहाँ ब्लड डोनरहरू चाहिँ है। डक्टर पनि आइपुग्नु भयो है, डक्टर पनि आइपुग्नु भयो। यहाँनिर चाहिँ तपाईँको सुगर टेस्ट हुँदैछ, बिपी चेक हुँदो रहेछ र मेडिसिनहरू चाहिँ मनाउँदैछ है, प्रकारको मेडिसिनहरू राखिएको रहेछ। एम्बुलेन्स डक्टरको गाडीहरू चाहिँ प्रोभाइड यहाँ रहेछ है, यो चाहिँ एम्बुलेन्सहरू हो। उहाँहरूलाई यहाँबाट यहाँको संस्थाहरूले वेलकम गरिरहेको छ। सुगर टेस्ट चाहिँ रेन्डम हो नि दिदी, कतिजना इन्ट्री भइसक्यो? 32। त्यहाँनिर चाहिँ के चाहिँ जाँच हुँदै जाँदै चाहिँ के चाहिँ जाँच हुँदै जाँदै आँखा र ब्लड डोनर पनि होला, ब्लड डोनर मन्छ। यहाँ फेरि नानीहरूको अलग्गै जाँच गर्ने अलग्गै रहेछ नानीहरूको चाहिँ। सर आप कहाँ से आए है? आँखा सम्बन्धित क्या जाँच हो रहा है? यहाँ पे आँखा सम्बन्धित चश्मा परीक्षा होता है और मोतिया बिंदु अगर है उसका ऑपरेशन के लिए वहाँ पे भेजा जाता है और आँखा इन्फेक्शन होगा तो उसका इलाज होता है और की करो मैंने शुगर प्रेशर की वजह से अगर आँख में प्रॉब्लम होता है वही भी देख लेते हैं। आप लोग को लायक किसने है, कहाँ से आए आप लोग? आपको मालूम नहीं है कौन सा संस्था से आया है? अभी तो मैंने दार्जिलिंग डिस्ट्रिक्ट हॉस्पिटल सुपर ने भेजा है। अच्छा, थैंक यू सर। तपाईँ चाहिँ नानीहरूको स्पेसियल फिजिसियन हो भनेपछि सबैजनाको हेर्नुहुन्छ है? तपाईँ कुन चाहिँ हस्पिटलबाट आउनु? दिदी भन्नुपर्दा नि तपाईँलाई नि संस्थाबाट आउनुभएको कि हस्पिटलबाट आउनुभएको? ए हेड एन्ड होलको, हेड एन्ड होल संस्थाबाट नि। एकजना ब्लड डोनर आउनुभएको छ है, ब्लड डोनेट गर्नुहुँदैछ उहाँले है। दिदी तपाईँहरू नि संस्थाबाट आउनुभएको कि हस्पिटलबाट आउनु? हामी दार्जिलिङ डिस्ट्रिक्ट हस्पिटल, ए डिस्ट्रिक्ट हस्पिटलबाट नि। अहिलेसम्म कतिजना डोनर आइसक्यो यहाँनिर? ब्लड डोनर पाँचजना भयो। पाँचजना भयो नि, नमस्कार दिदी तपाईँलाई है, मेरो भ्लगमा तपाईँलाई स्वागत छ है। आज जुन चाहिँ यो कलेज भेलीमा यो फ्री आइकेएम र तपाईँको फिजिसियन है र तपाईँको यहाँनिर संस्थाहरू पनि धेरै देखेँ, यो चाहिँ कुन चाहिँ माध्यमबाट चाहिँ तपाईँहरूले ल्याउनु भएको? यो चाहिँ हाम्रो हेड एन्ड होलबाट हामीले अर्गनाइज गरेको, अन्तखेरि
डिस्ट्रिक्ट हस्पिटलबाट चाहिँ आएको डक्टर अनि फिजिसियन चाहिँ डिस्ट्रिक्ट हस्पिटलबाट आउनुभएको अनि ब्लड डोनेसनको लागि पनि डिस्ट्रिक्ट हस्पिटलबाट आउनुभएको अनि यो ब्लड डोनेसन चाहिँ हाम्रो डिस्ट्रिक्ट हस्पिटलसँग कोलाबोरेसन गर्दा चाहिँ सधैँ हामीले गर्ने गर्छौँ र यो ब्लड डोनेसन गरेको चाहिँ यो ब्लड चाहिँ उहाँहरूले चाहिँ डिस्ट्रिक्ट हस्पिटलमै राख्नुहुन्छ ए ब्लड ब्याङ्कमा राखेर चाहिँ ब्लड नहुनेहरूलाई चाहिँ उहाँहरूले दिनुहुन्छ नि नहुनेहरूलाई चाहिँ उहाँहरूले त्यहाँबाट प्रोभाइड गर्नुहुन्छ यो जुन चाहिँ यो तपाईँको हेड एन्ड होल संस्थाबाट चाहिँ के फेसिलिटी दिएको छ हेड एन्ड होलबाट चाहिँ यहाँ हाम्रो गाउँमा चाहिँ अब बिमारीहरूको लागि अनि गरिब दुःखीहरूको लागि बाजे बोजूहरूको लागि चाहिँ 60+ चाहिँ बन्स क्लब भन्छ बन्स क्लबबाट चाहिँ 500 रुपियाँ महिनामा दिनुहुन्छ अनि 60+50 इयर्सकोहरूलाई चाहिँ उहाँहरूले रासिन पानीहरू दिनुहुन्छ एकदमै अब लो इन्कम भएकोहरूलाई अनि बिमारीहरूको लागि अनि यहाँ गाउँबाट चाहिँ अब त्यति साह्रो माथितिर जानु सक्दैन माथि चाहिँ हिडन हलमा गयो भनेदेखिलाई चाहिँ उहाँ पनि डक्टरहरू देखाउन सक्नुहुन्छ फ्रीमै डक्टरहरू जुन चाहिँ यहाँ देख्दैछु हिडन हलबाट जुन चाहिँ बिपी चेक गरिरहेको छ है डायबिटिज चेक गरिरहेको छ होमोग्लोबिन चेक गरिरहेको छ है मेडिसिनहरू पनि देख्दैछ है यो चाहिँ हिडन हलले नै दिएको है मेडिसिनहरू चाहिँ हजुर सबै हिडन हलबाटै दिएको हो मेडिसिन चाहिँ है यो डिस्ट्रिक्ट हस्पिटल डिस्ट्रिक्ट हस्पिटलबाट चाहिँ तपाईँको फिजिसियन र आँखाको चाहिँ डिस्ट्रिक्ट हस्पिटलबाट आएको है र उहाँहरूलाई अब यहाँ जाँच गरेर यहाँ नहुने सम्भावना छ चाहिँ उहाँहरूलाई डिस्ट्रिक्ट हस्पिटलै बोलाइन्छ है हजुर डिस्ट्रिक्ट हस्पिटलै बोलाउनुहुन्छ अनि आधीसरो दबाईहरू चाहिँ हेडेन हलबाट आएको हो हजुर आधी चाहिँ उहाँहरूले हस्पिटलबाट पनि कतिवटा हस्पिटलबाट पनि छ दबाई भनेपछि नि धेरै धेरै धन्यवाद तपाईँलाई है बारेमा मा पनि लाइन भयो आँखामा पनि लाइन भयो हेर्नुहोस् है आँखा सम्बन्धित पनि यहाँ चाहिने मेडिसिनहरू चाहिँ यहाँबाट वितरण गरिने रहेछ है र यहाँ नभएको मेडिसिन चाहिँ माथि डिस्ट्रिक्ट हस्पिटलमा गएर लिनुपर्ने रहेछ यो सबै दबाईहरू फ्री अफ कस्ट भनेपछि दिदी यहाँ जति मेडिसिन छ नभएको चाहिँ तपाईँलाई हस्पिटलमा पठाइदिन्छ नि हजुर हस्पिटलले पनि दिनुहुँदैछ अनि उहाँसँग नभएको चाहिँ हामीले यहाँ यो चाहिँ हेड एन्ड होलबाट गरेको नि भित्र चाहिँ हस्पिटलबाट गरेको यो चाहिँ हेड एन्ड होलको नि सबै सामान दबाईहरू चाहिँ फ्री अफ कस्ट हो नि यो सबै भन्नुपर्दा चाहिँ गाइस यो जुन चाहिँ ब्लड डोनेट गरेको छ है यो कसैको अलिकति ब्लडले कसैको जिन्दगी बाँच्दैछ है यो एकदमै राम्रो पहल हो है यो चाहिँ एकदमै मन पऱ्यो मलाई जो चाहिँ यहाँनिर ब्लड डोनेट गर्दैछ है यो ब्लड चाहिँ सिधै गएर डिस्ट्रिक्ट हस्पिटलको ब्लड ब्याङ्कमा गएर स्टक बस्छ है कतिलाई ब्लडको जरुरत पर्छ त्यहाँबाट दिने गर्छ है यो चाहिँ कसैको अलिकति ब्लडले कसैको जिन्दगी बाँच्ने उहाँहरूले पहल चाल्नु भएको चाहिँ एकदमै राम्रो लाग्यो यो कुरो चाहिँ है कतिजनाले दिइसकेँ तपाईँलाई देखाइरहेको छु है यो चाहिँ कलेज भ्याली है कलेज भ्याली यो चाहिँ कलेज भ्यालीमा तपाईँको यहाँनिर ब्लड डोनरहरू पनि धेरैजना निस्कियो है यहाँनिर फ्री आई क्याम्प पनि गरिएको रहेछ र बिपी पनि नापिएको रहेछ सुगर पनि नापिएको रहेछ यो कलेज भ्याली समाजले चाहिँ हेड एन्ड होललाई बोलाएर लिएर आएको नि हेड एन्ड होलको एकजना मिस चाहिँ सुबती गुरुङले गर्नुहुन्छ है उहाँकै तत्त्वधानमा त आज यो कार्यक्रम भएको उहाँले चाहिँ यहाँ यो फ्री क्याम्पहरू है सबै नै गरिदिने इच्छा गरेर चाहिँ उहाँले आज चाहिँ ल्याउनु भएको ल त आजको भिडियो म यतै अन्त गर्दछु कस्तो लाग्यो यो है क्याम्प है र कृपया तपाईँहरूले कमेन्ट गर्नुहोस् लाइक गर्नुहोस् सब्सक्राइब गर्नुहोस् है आजको कन्टेन्ट यतै अन्त गर्दछु है पुछेलु बाई बाई गरिदिउँ बाई बाई